नमस्ते मैले ल्याप्लेस ट्रान्सफर्मको पार्ट 6 भिडियो लिएर म उपस्थित भइसकेको छु। यदि हजुरहरूले पार्ट 1 पार्ट 2 पार्ट 3 र पार्ट 4 5 हेर्न भुल्नु भएको छ भने डिस्क्रिप्सन बक्समा रहेको लिंकमा गएर हेर्न सक्नुहुनेछ। यदि हजुरहरूले हेर्दै आउनुभएको छ भने हजुरले यो पनि बुझ्नुहुनेछ भन्ने मैले आशा राखेको छ। आजको भिडियो रहेको छ प्रुभ द्याट द ल्याप्लेस ट्रान्सफर्म अफ द एल हामीले के गरेको छ साइन एटी। मैले यहाँभन्दा अघिल्लोको भिडियोमा भनिसकेको छु कस यदि कस एच एटीको भिडियो हेर्न भुल्नुभएको छ भने यदि साइन एच एटीको भिडियो हेर्न भुल्नुभएको छ भने ठ्याक्कै त्यो यहीसँग रिलेटेड रहेको छ। त्यो भिडियो हेर्नुभयो भने यो अवश्य तपाईँले सजिलैसँग बुझ्न सक्नुहुनेछ। हामीलाई थाहा छ साइन एटी इज इक्वल टु हाम्रो के रहेको छ हाम्रो ई माइनस एटी भनेको हाम्रो के हो यो हाम्रो फर्मुला रहेको छ। यदि ल्याप्लेस ट्रान्सफर्म निकाल्नका लागि हामीलाई जिरोदेखि इन्फिनिटी ई माइनस एसटी र एफटी र हाम्रो के छ डिटी चाहिन्छ। यस हामीले के गर्न सक्छ जिरोदेखि इन्फिनिटी हाम्रो ई माइनस एसटी एफ भनेको हाम्रो कति छ साइन एटी हाम्रो कति छ डिटी हुन्छ। अब हामीले कसरी गर्न सक्छौँ भन्दा इज इक्वल टु ई माइनस एसटी साइन एच भनेको कति लेख्न सक्छौँ ई आइएटी माइनस ई माइनस आइएटी बाई के गर्न सक्छौँ टु यसरी नै हामीले के गर्न सक्छौँ गर्न सक्छौँ हामीले के गर्न सक्छौँ यसरी नै गर्न सक्छौँ र अब यसरी नै गर्न सक्छौँ किनभने हामीले अघिल्लोको भिडियोको पार्टमा हामीले के निकालिसकेको छौँ इएटीको हामीले ल्याप्लेस ट्रान्सफर्म निकालिसकेको कारणले म यसरी गर्न गइरहेको छु। आज रहेको छ एल भनेको एल लिने ल्याप्लेस ट्रान्सफर्म लिने एल दुवैपट्टि एल लिएपछि के हुन्छ ल्याप्लेस हुन्छ अनि एल लिएपछि हामीले के गर्न सक्छौँ यसलाई खोल्न सक्छौँ। एल भनेको यसलाई हामीले के गर्न सक्छौँ बाहिर लिने एल भनेपछि एल अब फेरि यहाँ भनेको एलले मल्टिप्लाई गर्ने एल ई आइएटी माइनस एल ई माइनस आइएटी यो हुन्छ है यो हुन्छ नि त त्यसपछि वन बाई टू आई हुन्छ। अब हामीलाई थाहा छ यदि हामीलाई यो थाहा छ कि एल ई आइएटी भनेको वन बाई एस माइनस एटी हो नि भन्ने कुरा मैले अघिल्लो पार्टको भिडियोमा भनिसकेको छु। त्यसैले वन बाई एस माइनस ए हुन्छ अब मैले के गर्न सक्छु ई आइए भनेको मैले त डाइरेक्ट लेख्न सक्छु वन बाई एस माइनस आइए त लेख्न सक्छु माइनसको माइनस वन बाई एस माइनस अब यहाँ भनेको चाहिँ माइनसको माइनस माइनस अनि यो यदि यहाँनिर के छ यहाँ त है प्लस थियो यहाँनिर माइनस भएको कारणले यो माइनस पनि आउँछ माइनस आइए आउँछ र ब्राकेट के हुन्छ क्लोज हुन्छ। त्यसपछि कति आउँछ वन बाई टू आईको टू आई नै आइगयो वन बाई टू आई वन बाई एस माइनस आई आउँछ माइनसको माइनस वन बाई एस प्लस आई आयो है अनि त्यसपछि एस प्लस आई आयो भनेपछि यो आउँछ एस माइनस आई आयो यो माइनस माइनस प्लस भएको कारणले एस प्लस आई आयो। अब हामीले के गर्न सक्छौँ भन्दा एलसिएम निकाल्न सक्छौँ एलसिएम निकाल्दाखेरि वन बाई टू आई आउँछ टू आई आएपछि के हुन्छ एलसिएम भनौँ एस प्लस आइए आउँछ माइनसको माइनस एस माइनस आइए आउँछ भनेपछि यो कुन फर्ममा गयो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो हामीले के लेख्न सक्छौँ एस स्क्वायर माइनस ए स्क्वायर यो र यो हामीले के गर्न सक्छौँ यो यो फर्ममा गएको छ यो र यो अब फेरि के गर्न सक्छौँ एस स्क्वायर माइनस ए स्क्वायर हुन्छ नि होल स्क्वायर हुन्छ त्यही कारणले ए स्क्वायर माइनस बी स्क्वायरमा त गयो। अब त्यसपछि वन बाई टूको वन बाई टू आईको टू आई नै हुन्छ एलसिएम लिँदा एस प्लस आइए माइनस एस प्लस आइए आउँछ एस स्क्वायर प्लस ए स्क्वायर कसरी आउँछ भन्दा यो आइएको हो यहाँ के छ होल स्क्वायर छ होल स्क्वायर भनेको आईको स्क्वायर भनेको कति हुन्छ माइनस वन हुन्छ यहाँ भनेपछि माइनस वन भएको कारणले फेरि यहाँ त अगाडि माइनस छ नि त माइनस माइनस प्लस हुन्छ त्यही कारणले एस स्क्वायर प्लस ए स्क्वायर आएको हो भन्ने कुरो बुझ्नु पऱ्यो। त्यसै गरी छ
अनि कसै यो हाम्रो के छ एस गर र एस काटि क्यान्सल भइहाल्छ 1 बाइ 2 आई 2 आई ए भयो एस स्क्वायर प्लस ए स्क्वायर यो रहन्छ भनेपछि यो प्लस र यो प्लस गर्दा के हुन्छ 2 आई ए रह्यो यो 2 आई र 2 आई क्यान्सल हुँदा कति आयो ए मात्रै बाँकी र एस स्क्वायर प्लस ए स्क्वायर यो हाम्रो के भयो प्रुफ भयो।